आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक आइपी क्यामेराहरूको आइपी एड्रेस कसरी चेन्ज गर्ने, जसको आइपी एड्रेस डिभाइस म्यानेज सर्च टुल जुन छ डिभाइस म्यानेज टुल आइपी चेन्ज गर्ने सफ्टवेयर त्यसमा पनि सो गर्दैन, त्यसबाट पनि चेन्ज गर्न मिल्दैन। आइपी क्यामेराहरूको आइपी एड्रेस जब एकचोटि फिक्स भइहाल्छ त्यस पछाडि त्यसको आइपी एड्रेस डिभाइस म्यानेज सफ्टवेयरमा सो गर्दैन, अनि त्यसपछि के गर्ने, त्यसपछि हामीले अहिले जुन नयाँ एउटा सफ्टवेयरको बारेमा बताउँदैछौँ त्यो सफ्टवेयरबाट त्यसको आइपी एड्रेस सो पनि हुन्छ, अनि त्यसको आइपी एड्रेस चेन्ज पनि गर्न मिल्छ, अनि फेरि त्यो क्यामेरालाई त्यसको आइपी एड्रेस जुन छ सबै सफ्टवेयरमा देखाउन मिल्ने, अटोमेटिक आइपी लिन मिल्ने गराउन मिल्छ। सबभन्दा फर्स्ट जुन छ त्यो सफ्टवेयरको डाउनलोड लिङ्क जुन छ यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईँले त्यो सफ्टवेयर डाउनलोड लिङ्कमा क्लिक गर्नुहोला, अनि त्यो लिङ्कमा क्लिक गरिसके पछाडि यस्तो खुल्छ। यो चाहिँ हो आइपिसी ब्याच टुल भन्ने जुन यो सफ्टवेयर छ, यही सफ्टवेयरबाट हामीले आज आइपी एड्रेस चेन्ज गर्न सिक्छौँ। यो सफ्टवेयर डाउनलोड गर्नको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्ने, त्यस पछाडि यस्तो खुल्छ, त्यसपछि यहाँ डाउनलोड भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्ने, अर्को विन्डो खुल्छ, त्यसमा डाउनलोड एनीवे यसमा क्लिक गर्ने, एउटा लोकेसन दिएर सेभ गरिदिने, सेभ गरिसके पछाडि यो डाउनलोड भइहाल्छ। अनि यस्तो सस्पिसियस अथवा केही त्यस्तो भन्यो भने त्यसको लागि चिन्ता नलिनुहोला, यो सफ्टवेयर सेफ छ। अनि त्यसपछि यो सफ्टवेयरलाई रन गर्ने, डाउनलोड गर्ने, यसमा सेटअप फाइल भएको कारणले सस्पिसियस अथवा भाइरसवाला भन्यो हो, तर एक्चुअली यो सफ्टवेयर छ। यसलाई ओपन गर्ने, ओपन गरेपछि फेरि यहाँ सेटअप फाइल छ, यो सेटअप फाइलमा डबल क्लिक गर्ने, यस गर्ने, इङ्ग्लिस छ ओके गर्ने, त्यसपछि नेक्स्ट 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 गर्दै जाने, फिनिस गरिदिने। फिनिस भएपछि लन्च हुन्छ अनि सफ्टवेयर चालु भइहाल्छ। सफ्टवेयर रन भइसक्यो। अब चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आइपी क्यामेराहरू जुन छ यहाँ देखाइदिए, सफ्टवेयर रन भइसकेको छ। अब यो सफ्टवेयरमा सेम नेटवर्कभित्र भएको जति पनि आइपी क्यामेराहरू छ कनेक्टेड छ त्यो सबैको आइपी एड्रेस यहाँ लिस्टमा देखाउँछ। अहिले यहाँ मेरोमा 3 क्यामेरा कनेक्टेड छ, त्यही भएर 3 देखायो। तपाईँकोमा 10 कनेक्टेड छ भने यहाँ 10 देखाउँछ। त्यसपछि अब हामीले यसमा सबभन्दा फर्स्टमा हेर्छौँ आइपी क्यामेराहरूको आइपी एड्रेस कसरी चेन्ज गर्ने। त्यसको लागि जुन आइपी क्यामेराको आइपी एड्रेस चेन्ज गर्ने हो त्यसलाई सेलेक्ट गर्ने, चेकबक्समा टिक लगाइदिने, त्यसपछि आइपी एड्रेसमा क्लिक गर्ने, त्यसपछि यहाँ आइपी एड्रेस भर्ने ठाउँ आउँछ। अब हामीलाई आइपी एड्रेस कति राख्ने मन छ, फर इक्जाम्पल मलाई 192.168.1.1. अनि यता 116 राख्ने मन छ, मैले यहाँ 1.116 गरिदिएँ। त्यसपछि गेटवे पनि मिलाउनु पर्छ, गेटवे पनि 1.वाला गरिदिने, अनि त्यसपछि ओके गरिदिने। ओके गरेपछि यो आइपी एड्रेस चेन्ज हुँदैन, त्यसपछि यहाँ एप्लाई पनि गर्नुपर्छ। एप्लाई क्लिक गर्ने बित्तिकै यहाँ जुन छ यसको आइपी एड्रेस हेर्न सक्नुहुन्छ, अब चेन्ज भएर 1.116 भइसकेको छ। यसरी हामीले कुनै पनि आइपी एड्रेस जुन छ जुन यहाँ लिस्टमा देखाउँछ त्यसको आइपी एड्रेस चेन्ज गर्न सक्छौँ। जस्ट यस टिक हटाउने, अर्कोको पनि गर्ने मन छ भने अर्कोमा टिक लगाउने, यहाँ आइपी एड्रेसको यसमा क्लिक गर्ने, भर्ने, के भर्ने छ, ओके गरेर एप्लाई गर्ने, आइपी एड्रेस चेन्ज भइहाल्छ। अब अर्को कुरो के छ, हाम्रो आइपी क्यामेराहरू नयाँमा आउँदाखेरि के हुन्छ, जुन नेटवर्कमा जोडे पनि आइपी एड्रेसहरू सेट गर्नु पर्दैन, जोड्ने बित्तिकै आफै आइपी लिन्छ। त्यो जुन छ केही दिनसम्म जोडेर छोडिदिएपछि त्यसको आइपी एड्रेस जुन छ आफै लिने सिस्टम बन्द भइहाल्छ अनि आइपी एड्रेस फिक्स भइहाल्छ। त्यो चाहिँ तपाईँलाई अब इनकेस क्यामेराले जुन नेटवर्कमा जोडे पनि आफै आइपी लियोस् भन्ने सेटिङ फेरि अन गर्न चाहनुहुन्छ भने त्यो पनि अन गर्न मिल्छ। त्यो कहाँ छ यहाँ हेर्न सक्नुहुन्छ, 116 जुन अहिले हामीले आइपी एड्रेस जसको चेन्ज गरेका छौँ त्यही लाइनमा यहाँ हेर्नुहोस्,
full netcom अनि यहाँ अर्को के छ आईपी एडाप्टिभ यो दुईटै फिचर्स यहाँ डिसेबल छ यो दुईटै फिचर हामीले इनेबल गर्दियौ भने फेरि नयाँमा आए जस्तै यो आईपी क्यामेरालाई जुन नेटवर्कमा जोड्नुहुन्छ आफै आईपी लिन्छ आईपी एड्रेस सेट गरिराख्नु परेन त्यसको लागि चाहिँ के गर्ने सेम टिक बक्स चेक बक्समा टिक लगाउने सेलेक्ट गर्ने त्यसपछि अब यहाँ तल फुल नेटकम भन्ने अप्सनमा क्लिक गर्ने अनि यहाँ एक एउटामा दुईटामा त टिक लागेकै छ तिनटैमा टिक लगाइदिने ओके गरिदिने अनि एप्लाई गरिदिने यो एप्लाई गर्ने बित्तिकै अब के हुन्छ यो दुइटै यहाँ हेर्न सक्नुहुन्छ इनेबल इनेबल भइसक्यो भनेपछि यहाँ सेट सक्सेस पनि लेखिदिन्छ यहाँ सेट गरेपछि अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ इनेबल इनेबल दुइटैमा भयो अब जुन यो क्यामेरा छ जुन नेटवर्कमा हाले पनि आफै आइपी लिन्छ यसको कुनै पनि सेटिङ गरिराख्नु परेन नयाँ जस्तो भइहाल्छ यसरी नै हो सिन्टेक आइपी क्यामेराहरू जसको आइपी एड्रेस डिभाइस म्यानेज टुलबाट चेन्ज हुँदैन त्यो क्यामेराहरूको आइपी एड्रेस चेन्ज गर्ने तरिका आइपिसी ब्याच टुल सफ्टवेयरबाट यसरी नै चेन्ज गरिन्छ यो भिडियो हेर्नको लागि धन्यवाद